हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि अर्को नयाँ आएको म्याक मिनी लिएर आएको छु। हुन त म्याक मिनी यो भन्दा अगाडि तपाईले इन्टेल चलाउनु भएको थियो होला, त्यसपछि M1 आएपछि त्यो पनि चलाउनु भयो होला। तर इन्टेल र M1 मा कति धेरै फरक, कति धेरै स्पिडमा चेन्ज हामीले पायौं। कति ठुलठुलो सीपीयू किनेर हामी मुभी एडिटिङ गर्नको लागि या भिडियो एडिटिङ गर्नको लागि चाहिँ यति ठुलो टावर लिएर जसमा चाहिँ यति धेरै ग्राफिक्स, यति धेरै र्याम, यति धेरै ठुलो हार्ड डिस्क राखेर हामी युज गर्थ्यौं, जसको साउन्ड नोइज पनि त्यतिकै आउँथ्यो। तर हामीलाई चलाउँदा हामीले चाहे जति स्पिड अझै पनि पाउँदैन थियौं। त्यो सोलुसन एप्पलको म्याक मिनीले अगाडि नै M1 ले गरिसकेको थियो भने अब त झन् के आएको छ, M2 आएको छ। भनेपछि यसले पनि अब तपाईले गर्ने कामलाई अझै मजाले, अझै छिटो काम गरिदिनु भएको छ। जसले गर्दा तपाईले गर्नुपर्ने आउटपुट निकाल्नु पर्ने कुराहरू, तपाईले गर्ने खालका कुराहरूलाई छिटो भन्दा छिटो अब M2 वाला जडित म्याक मिनीले तपाईलाई साथ दिनेछ। अब आउँ यो M2 म्याक मिनी कस्तो छ र कसरी प्याकिङमा आएको छ र बट्टाभित्र के आउँछ हामी अनबक्सिङ गरेर हेरिहाल्यौं। र हामी सर हेर्ने भने यसपालिको म्याक मिनी चाहिँ हामीले आउँदा प्याकिङमा प्लास्टिकको र्याप भएर आएको चाहिँ देखेनौं। र हेर्नुहुन्छ भने एकदमै यो चाहिँ आइफोन, आइप्याड र म्याकबुक जस्तै किसिमले चाहिँ यो प्याकिङ आएको छ। र यहाँ हेर्नुहुन्छ भने यहाँनिर सिल तपाईले हेर्नुहुन्छ भने हरियो रङको एरो राखेको सिल तपाईले यसमा हेर्नुहुन्छ, जसलाई चाहिँ हामीले पिल गर्नुपर्ने हुन्छ यसरी। र यसरी पिल गरेपछि हामीले प्लास्टिक नकाटिकन अब अनबक्सिङ गर्न सक्छौं। र प्रोडक्ट सम्बन्धी धेरै इन्फर्मेसन चाहिँ तपाईले यो बाहिर पनि देख्न सक्नुहुन्छ। 8GB र्याम भएको र 512GB स्टोरेज भएको चाहिँ म्याक मिनी M2 तपाईलाई म देखाउन गइरहेको छु भने यसमा तीनवटा मोडलहरु आउँछ। त्यो तीनवटा मोडलको पनि फुल डिटेलमा भन्ने छु नि। सबैभन्दा पहिला यो बट्टाभित्र यो म्याक मिनी कसरी आएको छ अब हामी अनबक्सिङ गरेर हेरिहाल्यौं। र चट्ट मैले माथिको कभर निकालेँ र निकालेपछि तपाईले भित्र बट्टामा हेर्नुहुन्छ भने म्याक मिनी कस्तो मजाले एप्पलको लोगो टलक्क टल्केर आइरहेको छ, जुनलाई चाहिँ मैले बाहिर बिस्तारै निकाल्दै छु। ओहो कस्तो मजाले टेप लगाएको हुँदो रहेछ यहाँनिर। र यो टेप किन लगाएको होला भनेको यसो हेरेको त किनभने यहाँ धेरैवटा पोर्टहरू छन् जसमा चाहिँ धुलो सुलो केही नपरोस्, प्याकिङ फ्रेस टु फ्रेस होस् भन्ने हिसाबले पनि यो टेप लगाएको होला कालो। एकचोटि यसलाई यहाँ साइडमा राखौँ र यो बट्टाभित्र अरू के आउँछ यो पनि हेरिहालौँ। र बट्टाभित्र हेर्नुहुन्छ भने यहाँ सानो एउटा कागजको थैली जस्तो छ। यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ म्याक मिनी भनेर लेखिएको रहेछ, अर्को म्याक मिनी पनि भनेर लेखेको छ। सेफ्टी प्रिकसनलाई केही इन्फर्मेसनहरू छ र एप्पलको लोगो पनि तपाईले देख्न सक्नुहुन्छ। अब यो एप्पलको लोगो त जहिले पनि हामीले यो बक्समा भेटिरहेका छौँ, तर कहाँ राख्ने अहिलेसम्म चाहिँ थाहा पाएको छैन। तर धेरैजनाले चाहिँ यो एप्पलको लोगोलाई चाहिँ आफ्नो कम्प्युटर ऐना कतितिर टक्क टाँसेर या कहिलेकाहीँ गाडीमा पनि टाँसेको देख्न पाउँछु। जसले गर्दा चाहिँ तपाईँहरूले आफ्नो एप्पल प्रोडक्टलाई, एप्पल ब्रान्डलाई सपोर्ट गरेको छ, माया गरेको छ भन्ने कुरो थाहा हुन्छ भने अब यो बट्टाभित्र हेर्नु अरू के रहेछ। यो बट्टाभित्र हेर्दा चाहिँ हामीले एउटा चट्ट केबल पनि भेटेछौँ, कालो रङको केबल छ यहाँनिर। र यहाँ हेर्नुहुन्छ भने चाहिँ सिम्पल एसी केबल छ। र यो चाहिँ हामी चाहिँ हेर्नुहुन्छ भने हाम्रो चाहिँ युके टाइपको पोर्ट यहाँनिर भएको चाहिँ एसी केबल चाहिँ हामीले यसमा पाएका छौँ। र यसले गर्दा चाहिँ के छ भने हामीले जुन प्लग इन गर्दाखेरि हल्लिने, दायाँ बायाँ हुने, ठक्क नहुने, स्मुथसँग चाहिँ हाम्रो म्याक मिनीमा पावर दिन सक्छौँ। र यसलाई चाहिँ एकछिन यहाँ साइडमा राखिदिउँ यसलाई। र अब आउँ यो म्याक मिनी कस्तो छ हेरौँ। र म्याक मिनी सरस्वती हेर्नुहुन्छ भने करिब 8 इन्ची बाइ 8 इन्चीको तपाईँको टोटल साइज हुन्छ भने यसको थिकनेस हेर्नुहुन्छ भने मोटामोटी 2 इन्चीको थिकनेस हुन्छ। म चाहिँ यति सानो, यति पोर्टेबल नै भने पनि हुन्छ यसमा। हुन त यसमा ब्याट्री छैन, तर पनि तपाईले आफ्नो सीपीयू, ठुलो सीपीयू बोकेर कहीँ जानु पर्यो भने कति गाह्रो हुन्थ्यो भने तपाईले कुनै कामहरू बाहिरै गएर गर्नुपर्ने छ, आउटडोरमा गर्नुपर्ने छ, या तपाईँ ट्राभलमा गर्दै हुन्छ भने त्यो ठाउँमा पनि तपाईले यो सीपीयू मतलब यो म्याक मिनी लगेर काम गर्न सक्नुहुन्छ। र यसमा चाहिँ सिम्पली तपाईले HDMI आउटपुट छ जसलाई चाहिँ तपाईँ जोडेर या टिभीमै होस् या तपाईँ कुनै होटलमा बस्नु भएको छ भने त्यही भएको मोनिटरमा पनि जोडेर यसलाई युज गर्न सक्नुहुन्छ। भनेपछि अब आउँ यो पछाडिपट्टि लगाएको कालो टेपमा चाहिँ के रहेछ यसलाई खोलेर हेरिहालौँ अब हामी। र यसरी हेर्दाखेरि चाहिँ यहाँनिर हामीले यहाँनिर हेर्दैछौँ केही रहेन रहेछ, मतलब केही पोर्टहरू यहाँ छ कि भन्ने हिसाबले हेरेको थिएँ, तर यहाँ म्याक मिनी भनेर यहाँ लेखिएको रहेछ। र प्रोडक्ट सम्बन्धी अरू इन्फर्मेसन, सिरियल नम्बरहरू चाहिँ यहाँ टक्क राखिएको छ भने यहाँ हेरौँ यो कालो टेप उक्काएर कस्तो छ यहाँनिर हेरौँ। र यसो हेर्दाखेरि चाहिँ हामीले यहाँनिर दुईवटा USB पोर्ट, त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ 3.5mm को चाहिँ आउटपुट अडियोको लागि चाहिँ ज्याक राख्ने पोर्ट यहाँ राखेको रहेछ। त्यस्तै HDMI पोर्ट यहाँनिर छ। यहाँ दुईवटा हेर्नुहुन्छ चाहिँ थन्डरबोल्ट टाइप सी टाइपको पोर्टहरू चाहिँ यहाँ राखेको छ। र यहाँ हेर्नुहुन्छ भने इथरनेट जोड्नको लागि चाहिँ पोर्ट छ भने यहाँ चाहिँ AC पावर जोड्ने पोर्ट चाहिँ यहाँ राखेको छ भने यहाँ चाहिँ एयर भेन्टिलेसनको लागि चाहिँ तपाईँको हिट सिङ्कको लागि चाहिँ सानो भेन्ट पनि यहाँ राखिएको छ। र यसरी हेर्ने भने जम्मा चिज यति नै हो। र यसलाई चाहिँ हामीले हाम्रो कुनै पनि मोनिटर या 4K मोनिटर छ भने त अझ बेस्ट भइहाल्यो। तपाईँको टिभी या तपाईँसँग पुरानो भइरहेको कुनै पनि HDMI पोर्ट भएको मोनिटरमा पनि यसलाई जोडेर चलाउन सक्नुहुन्छ। र यो बट्टाभित्र तपाईँले हेर्नुहुन्छ भने यसमा कुनै माउस र किबोर्ड पनि आउँदैन, तर तपाईँले माउस र किबोर्ड छुट्टै एडिसनल लिन पनि सक्नुहुन्छ, जसमा नर्मलभन्दा नर्मल, सस्तोभन्दा सस्तो USB किबोर्ड र माउस पनि जोड्न सक्नुहुन्छ भने तपाईँले राम्रा किबोर्डहरू र राम्रा माउस पनि अहिले आउन थालेका छन्, जसमा एप्पलकै पनि तपाईँले पाउनुहुन्छ भने हाम्रो स्टोरमा तपाईँले किक्रोनको किबोर्ड
या तपाईँले स्ट्र्याटेजीको माउस पनि यसमा युज गर्न सक्नुहुन्छ। यो प्रोडक्टको स्पेकको कुरा गर्नुपर्दा अघि नै मैले भने थिएँ यसमा चाहिँ 3-3वटा मोडल चाहिँ रेडिमेडमा आउँछ मतलब स्ट्यान्डर्ड मोडलमा आउँछ, जसमा चाहिँ तपाईँले 8 कोर CPU र 10 कोर GPU भएको, जसमा 8 GB ऱ्याम भएको, 256 GB को स्टोरेज, जसमा चाहिँ 16 न्युरल इन्जिन हुन्छ, जो चाहिँ तपाईँले पाउनुहुन्छ भने बेसिकमा भने, जसको दाम चाहिँ तपाईँले हामीले वेबसाइटमा राखिदिएको छ त्यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ बेसिक भयो। त्यस्तै चाहिँ सेम चिजमा तपाईँले 512 GB स्टोरेज भएको पनि पाउनुहुन्छ, जुन चाहिँ अहिले म तपाईँलाई अनबक्सिङ गरेर देखाइरहेको छु। र यसैमा पनि तपाईँलाई अर्को एकदम हाई इन्ड पनि पाउँछ स्ट्यान्डर्ड मोडमा, जुन चाहिँ तपाईँले एकदम ठुलो साइजको फाइल काट्नुपर्ने, हाई लेभलको मुभी एडिटिङ गर्नुपर्ने छ भने पनि तपाईँले म्याक मिनीको स्ट्यान्डर्ड मोडमा पनि चलाउन सक्नुहुन्छ, जसको स्पेक चाहिँ तपाईँलाई 10 कोर CPU छ भने त्यसमा तपाईँले 16 कोरको चाहिँ तपाईँले GPU पाउनुहुन्छ, जसमा चाहिँ 16 GB को ऱ्याम पनि इनबिल्ड हुन्छ भने, जसमा चाहिँ 16 GB न्युरल इन्जिन, साथसाथै तपाईँले 512 GB स्टोरेज पनि तपाईँले पाउनुहुन्छ। र यी सबै मोडलमा तपाईँले M2 चिप्स जडी छ, जुन चाहिँ M1 भन्दा त्यसै पनि धेरै स्पिड छ, जसले गर्दा तपाईँले गर्नुपर्ने आउटपुट मजासँग यिनै म्याक मिनीबाट निकाल्न सक्नुहुन्छ। र यो अहिले आएको नयाँ M2 चिप्सको म्याक मिनीको कुरा गर्नुहुन्छ भने योभन्दा अगाडि जुन पाउने M1 भर्सेस तपाईँको म्याक मिनी 2 को कुरा गर्नुहुन्छ भने यो चाहिँ तपाईँको 25% बढी स्पिड छ, जसले गर्दा तपाईँले पाउने पर्फर्मेन्समा झन्डै 35% सम्मको पर्फर्मेन्स लेभल हाई तपाईँले अहिले आउने नयाँ मोडलमा तपाईँले पाउनुहुन्छ। र यो त स्ट्यान्डर्ड मोडल हो भने तपाईँले यसलाई पनि कस्टमाइज गरेर लिन सक्नुहुन्छ। यसमा तपाईँले ऱ्याम पनि बढाउन सक्नुहुन्छ, स्टोरेज पनि बढाउन सक्नुहुन्छ, र तपाईँले M2 को ठाउँमा नर्मलको ठाउँमा M Pro चिप्स या M Max चिप्स पनि तपाईँले कस्टमाइज गरेर अर्डर गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँले प्री अर्डर गर्नुपर्ने हुन्छ, जुन चाहिँ अलिकति समय लाग्छ तर हाम्रो स्टोरमा पनि आउँछ। र योभन्दा धेरै जानकारीको लागि तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा लिङ्क राख्दैछु, जहाँ तपाईँले क्लिक गरेर अहिले आएको मोडल सम्बन्धी धेरै इन्फर्मेसन साथै प्राइस र तपाईँले अनलाइन अर्डर पनि त्यही गर्न सक्नुहुन्छ भने कस्टमाइजको लागि तपाईँले हाम्रो स्टोर भिजिट गरेर या कल गरेर पनि तपाईँले सोध्न सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते।